This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। 12 बुँदे सम्झौताबाट सुरु भएको संघीय लोकतान्त्रिक गणतन्त्रको यात्रा गन्तव्यमा नपुग्दै धर्मराउन थालेको देखिन्छ। गन्तव्य अर्थात् जनताको समृद्धिको चाहना जो यही व्यवस्थाको माध्यमबाट हुने अपेक्षा जनतालाई देखाइएको थियो। फगत केही पात्रहरूको परिवर्तन बाहेक देशले अरू केही नयाँ पाएन, यो भन्न अब हिचकिचाइरहनु पर्दैन। गएको करिब 11 वर्षदेखि जुन सशस्त्र युद्धको स्थितिमा गृहयुद्ध मध्यस्थ थियो, त्यो निरन्तरताको दिल्ली सम्झौताका नामबाट समेत चर्चित यो 12 बुँदे सहमति, जसलाई आजको नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रको आरम्भ बिन्दु मान्न सकिन्छ, त्यहीबाट आरम्भ भएको संघीय लोकतान्त्रिक गणतन्त्रको यात्रा मध्य बाटोमै धर्मराउन लागेको देखिन्छ। आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ, त्यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ। भारतको भरथेग र रहोबरमा सम्पन्न भएको त्यो सम्झौताले नेपालको राजनीतिमा देखिने गरी केही महत्त्वपूर्ण परिवर्तन ल्यायो। मूलभूत रूपमा भन्नुपर्दा देशले परम्परादेखि मान्दै आएको राज संस्थाको विदाई गरियो, जसको ठाउँमा राष्ट्रपतीय संस्था रहने व्यवस्था गरियो। त्यसबाहेक पनि नेपाली जनताले केही नयाँ देखे। त्यो के भने, पछिल्लो आन्दोलनपछि नेपालको राजनीतिमा माओवादी पार्टी र त्यसका नेतालाई नेपालको राजनीतिको नयाँ खेलाडीका रूपमा। 2 पटक भएको संविधान सभाले जनताद्वारा लेखिएको भनिएको नेपालको संविधान ल्याउने काम गरियो। यस संविधानको घोषणासँगै हाम्रो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ। जनताका नाममा जे जस्ता दावा गरिएको भए पनि त्यो संविधान कसले कसरी लेखिदियो, त्यसको मकसद के थियो भन्ने विषयहरूको पट्टाछेप समय चक्रमा भइरहेका छन्। जे जस्तो भए पनि जनताको बहुसंख्यक प्रतिनिधिहरूले अनुमोदन गरेको यो नयाँ संविधान बमोजिम निर्वाचन भयो र पहिलो पटक नेपालका कम्युनिस्ट पार्टीहरूको गठबन्धनले स्पष्ट बहुमत हासिल गर्यो। स्थायी शान्ति, समृद्धि र चमत्कारिक विकासको प्रतिबद्धताले जेलिएको कम्युनिस्ट घोषणा पत्रले जनताको मन जित्यो र केपी ओलीको नाममा जनताले मतदान गरे। मुलुक र जनताप्रति पूर्ण वफादार रही तर स्थायी सरकारको नाममा पाएको मतको कम्युनिस्ट पार्टीका नेताहरूले बीचमै अपमान गर्ने काम गरे। 2 वर्षको संवैधानिक बारबन्देज फुके लगत्तै आफ्नै पार्टीको सरकारको फेदमा बन्चरो हान्ने काम कम्युनिस्ट नेताहरूबाटै भयो। आन्तरिक मतभेदले चरम विवादमा फसेको कम्युनिस्ट पार्टी अन्तत्वगत्वा सर्वोच्चको नाम सम्बन्धी फैसलाले विभाजन गरिदियो। दुईटा पार्टीको त बडो लभ परेर तपाईँले देख्नुभयो नि, 28 गतिको आमसँग म कसरी बोलेँ, माधवजी कसरी बोल्नुभयो, झलनाथजी कसरी बोल्नुभयो। लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ। माओवादीबाट एउटा बलियो हिस्सा चोटिएको छ भने सग्लो भनिएको एमाले झन चरम द्वन्द्वमा फसेको छ। बाहिर हेर्दा नयाँ सरकारको रडाको गरे जस्तो देखिए पनि भित्रभित्र देश निर्वाचन उन्मुख भइरहेको बुझ्न धेरै कठिन छैन। आजको दिनमा
नयाँ सरकार या भनौँ केपीको विकल्पमा अर्को सरकार कसैलाई चाहिएको छ भने त्यो प्रचण्ड र उनले नेतृत्व गरिरहेको माओवादी केन्द्रलाई मात्रै हो। कांग्रेस जसपा जस्ता दलहरू बाहिर नयाँ सरकारको कुरा गरे जस्तो गरे पनि भित्रभित्र नयाँ निर्वाचनको पक्षमा देखिएका छन् र केपी ओली जसले आफै निर्वाचनको घोषणा गरेका थिए उनले नचाहने कुरै भएन। जनताले दिएको अभिमतको समेत सदुपयोग गर्न नसक्ने दलहरूको रवैयाले यति छिटो समयमै यो नयाँ व्यवस्थाप्रति आम जनताको विकर्षण तीव्र रूपमा वृद्धि भइरहेको छ। हामी जे व्यवस्था अमल गरिरहेका छौँ त्यसको टुसा हाम्रै माटोमा पलाएको होइन भन्ने कुरा धेरै पहिला पुष्टि भइसकेको छ। जहाँ जसरी जे उद्देश्यले यो व्यवस्थाको बीजारोपण भएको भए पनि देश र जनताको पक्षमा यसलाई हुर्काउने बढाउने हामी नेपालीकै दायित्व थियो। तर खै यति छिटै यो व्यवस्थाप्रति आएको स्खलनले अनेकन प्रश्नहरू खडा गरिदिएको छ। आगामी दिन नेपालको राजनीतिका लागि कस्तो हुनेछ? आज हामीसँग हुनेछन् नेपाली कांग्रेसका नेता अमरेश कुमार सिंह। अमरेशजी, वेलकम टु द ब्राभो डेल्टा शो। थ्याङ्क यू। अब आज संयोग भनौँ एउटा मौका, नव वर्ष 2078 को पहिलो दिनको पहिलो कार्यक्रममा यहाँलाई आमन्त्रित गर्ने मौका मिल्यो। यहाँलाई हार्दिक शुभकामना। तपाईँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आज तपाईँको मार्फतबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना, नव वर्षको शुभकामना पनि दिन चाहन्छु। तर राजनीतिक अन्यलग्रस्त अवस्थामा र तपाईँले जुन बोलाउन भयो त्यसले धेरै महत्त्व राख्छ। अब अमरेशजी, नेपाली राजनीतिको कुरा गर्दाखेरि प्राय राजनीतिक कर्मी अथवा विश्लेषकहरू 7 साल 17 साल नेपालको एकीकरणतिरबाट सुरु गर्ने चेष्टा गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ र दर्शकको बेनिफिटका लागि त्यो अलिकति अब्सोलिट भइसकेको विषयहरू हो कि हिस्टोरिक अकाउन्ट हो तर पोलिटिकल अकाउन्ट होइन। किनभने पोलिटिकल अकाउन्ट अहिलेको वर्तमान नेपाली राजनीतिको पोलिटिकल अकाउन्ट सुरु भयो 2005 नोभेम्बर 22 मा भारतको राजधानी नयाँ दिल्लीमा भएको 12 बुँदे सहमति। म गलत भएँ कि ठिकै भएँ? होइन, तपाईँ एकदम करेक्ट हो। त्यसमा अलिकति म थप्छु। 62-63 को जुन आन्दोलनको लागि जुन 12 बुँदे भन्यो त्यसको लागि माघ 19 को घटना त्यसको आधार थियो। आधार त्यहाँबाट तयार भयो। माघ 19 को घटना जुन राजाले प्रत्यक्ष शासन अध्यक्ष माने मन्त्री परिषदको अध्यक्ष बनेर जुन शासन चलाउनु हो र त्यसले कम्पेल गर्यो 12 बुँदे गर्नलाई। त्यो बेलासम्म त्यो आधारभूमि तयार भएको थिएन। माओवादी आफ्नो तरिकाले जनयुद्ध गरिरहेको थियो। ऊ पनि एकदम उकुस मुकुसमा थियो अनि धेरै क्याजुअलिटी भइसकेको थियो। तर त्यो माघ 19 को घटनाले जुन किसिमको पोलिटिकल कन्सेन्सस नेपालमा आवश्यक थियो त्यो हुन सकिरहेको थिएन, गर्न सकिरहेका थिएनन्। जसरी भारतले फेसिलिटेट गर्यो, जति चबाएर भने पनि भारतको मध्यस्थता नभने पनि फेसिलिटेसनमा जसरी 12 पोइन्ट एग्रिमेन्ट दिल्लीमा भयो नि, त्यसपछि आन्दोलन सफल भयो। नेपालमा संविधान सभाको निर्वाचन हुने तय भयो। एउटा संविधान सभा तुइयो। दोस्रो संविधान सभाले जेन तेन प्रकारेण संविधान निर्माण गर्यो, जारी भयो। नेपाल राजतन्त्रात्मक मुलुकबाट गणतन्त्रात्मक मुलुकमा परिणत भयो। त्यो त ठिकै हो नि? हो, एकदम यथार्थ हो। तर तपाईँले जुन फेलिसिटेट होइन, वातावरण उपलब्ध गराइदियो। जसरी यो बिल्डिङवालाले तपाईँलाई वातावरण उपलब्ध गराइदिएछ कि यहाँ स्टुडियो बनाएर तपाईँले सुटिङ गर्नुहुन्छ, त्यो हदसम्म वातावरण। तर त्यसमा संलग्नता, डाइरेक्ट प्रत्यक्ष संलग्नता देखिएन। एउटा कुरा किन 12 बुँदेको हुँदाखेरि हामी धेरै सक्रिय थियौँ। त्यसैको परिणाम पनि म एकदम प्रत्यक्ष राजनीतिमा आए या भोट पोलिटिक्समा आएँ। 63 मा सांसद पनि बन्यो। तर एउटा कुरा जरुर हो कि भारतको यो थियो कि नेपालमा डेमोक्रेटिक फोर्स र शान्ति होस्, पिस प्रोसेस होस्, जनयुद्ध समाप्त होस्। जनयुद्धले जुन नेपाली जनतालाई जुन क्षति पुर्याइरहेछ या नेपाल राष्ट्रलाई क्षति पुर्याइरहेछ त्यो पनि अन्त होस्, यो सदिच्छा थियो त्यहाँ। ल, तपाईँको शब्द चयन तपाईँलाई छोडिदिएँ, जे शब्दमा भन्नुहोस्, तर भारतको कुनै न कुनै
त्यसमा छाया त थियो। त्यसलाई त नकार्न सकिन्न। भारतको सहयोग र सद्भाव बिना 12 बुँदे हुन्थेन। र त्यो सहयोग र सद्भाव जुन प्रदान गर्यो भारतले, हजुर, आज पनि भारत नेपाली राजनीतिको किन अब्जर्भर र बेला बेलामा इन्टरभिन गर्न चाहने वा सक्ने एउटा तत्त्वका रूपमा आज पनि यथावतै छ मान्नुहुन्छ? यथावत छ। तपाईँलाई त म अझ दिन्छु, नेपालको राजनीतिको एउटा स्ट्रङ प्लेयर हो भारत। अघि तपाईँ संलग्नता नेपालको राजनीति भन्दैछु अहिले स्ट्रङ प्लेयर बनाइदिनु भयो। प्लेयर किन भने पहिला पनि के थियो भने राजा हुँदाखेरि 3टा फोर्सेस नेपालमा थियो। यसलाई यस्तो विश्लेषण गरौँ, यदि साँच्चै नेपाली जनतालाई तपाईँ सत्य भन्नुहुन्छ भने राजनीतिक पार्टी एउटा प्लेयर थियो, राजा एउटा प्लेयर थियो, इन्डिया एउटा प्लेयर थियो पहिला। अहिले यताको दिनमा युरोपियन, अमेरिकन, चाइनिज सबैको प्लेयर सहभागिता बढ्यो। तर पहिलाको केसमा तपाईँले 7 सालमा पनि देख्नुहुन्छ दिल्ली सम्झौता भएकै हो, राणा राजाको बिचमा सम्झौता भएकै हो। इभन तपाईँले 46 सालमा पनि देख्नुहुन्छ गणेश मानजीको जुन चाक्सीबारी कम्पाउन्डमा आएर भारतीय नेताहरू भाषण गरेकै हो। यथार्थले त लुकाउन सक्नुहुन्न। इतिहास सत्यमा आधारित हुनुपर्छ र हुन्छ पनि। त्यसो अहिले पनि तपाईँलाई बताउँछु कि त्यो बेला पनि के थियो, राजनीतिक दल र राजा मिल्ने सम्भावना थिएन कि दुईटीको चाहना राज्यको एजुकेटिभ पावर एक्सर्साइज गर्नेको। राजा चाहन्थ्यो कि राज्यको कार्यकारी अधिकार मेरोमा निहित होस्, राजनीतिक दल चाहन्थ्यो कि कार्यकारी अधिकार मेरोमा निहित होस्। त्यस कारण कार्यकारी अधिकारको लागि दुईटै नमिल्ने। त्यस कारण राजा र इन्डिया मिल्दाखेरि 30 वर्ष पञ्चायत चल्यो। पार्टी र इन्डिया मिल्दाखेरि राजा संवैधानिक राजतन्त्रमा बस्यो। यता 63मा झन् गणतन्त्री भयो। त्यो कुरालाई लुकाउने अवस्था छैन। त्यो यथार्थ हो, नेपालको राजनीतिक इतिहासको एउटा यथार्थ हो। तर यदि यसरी एउटा बलियो छिमेकी राष्ट्रले नेपाली राजनीतिमा देखाइरहेको जुन दखल र प्रयोग गरिरहेको जुन दखल छ, त्यसका बावजुद नेपालमा राजनीतिक स्थायित्व किन आउँदैन त? होइन, एउटा कुरा तपाईँलाई बताउँछु, भू राजनीतिक अवस्था यहाँ यस्तो छ भने हामी नेपाली राजनीतिले के गर्छौँ भने फाइदा लिनलाई अथवा काम पर्दाखेरि हामी तुरन्त नजिकको राम्रो दोस्त बन्छौँ। काम निस्किने बित्तिकै या त्यो समस्या समाप्त हुने बित्तिकै हामी गाली गर्न थाल्छौँ। जसलाई पनि, भारतलाई मात्र होइन, युरोपियनलाई पनि, चाइनिजलाई पनि हामी कसैको असल मित्र हुन सकेका छैन। कसैप्रति हामी असल व्यवहार देखाउन सकेका छैन। नेपालको राजनीतिको कुरा गर्छु, जनताको कुरा गरे होइन। यहाँ के भने यहाँको राजनीतिक पार्टी अथवा सरकार भारत विरोधी राष्ट्रवादको एउटा निर्माण गर्यो कि भारतलाई गाली गरेर मात्र यहाँ राष्ट्रवादी हुन्छ। त्यो पनि गलत हो। भारतसँग सम्बन्ध मात्र तत्कालीन प्रधानमन्त्री चन्द्रशेखर थोरै समयको लागि प्रधानमन्त्री थियो र कृष्णप्रसाद भट्टराई यहाँ प्रधानमन्त्री, उहाँहरूको दोस्तीको कारणले नै भारतले नेपालको विकासमा केही माइलस्टोन पुगाएकै हो। त्यो म तपाईँलाई भन्न चाहन्छु। चाहे त्यो धरान बिपी कोइराला इन्स्टिच्युट धरान बनेको होस्, चाहे नेपालमा जति इन्डियन जोइन्ट भेन्चर छ त्यो सबै 91 देखि 94 भयो, एग्रिमेन्ट भएको त्यही बेला, तर एस्टाब्लिस हुन त 1-2 वर्ष लाग्छ। चाहे त्यो नेपाल एसबिआई होस्, चाहे युनिलिभर होस्, चाहे डाबर नेपाल होस्, चाहे सूर्य नेपालको आइटिसी होस्, यो तमाम तपाईँले देख्नुहुन्छ अनि आएको जोइन्ट भेन्चर आएको जो नेपालको रेभिन्यूमा राजस्वमा आज ठुलो कन्ट्रिब्युसन छ, इम्प्लोइमेन्टमा ठुलो कन्ट्रिब्युसन छ। तर त्यसपछि कहिले पनि हाम्रो सम्बन्ध राम्रो हुन सकेन। एउटा कुरा, अलिकति सम्बन्ध हुने बित्तिकै केही डेलिभरी हुन्छ, तर फेरि अर्को सरकार यहाँ के भने राजनीतिक पार्टीहरूको द्वैध चरित्र हो। सरकारमा बस्दाखेरि भारतसँगको एउटा खालको रिलेसन राख्ने, सरकारबाट हट्ने बित्तिकै पब्लिक कन्जम्सनको लागि भए पनि टिभीमा गएर आमसभामा गएर गाली गर्नै पर्ने। जाउँला त्यतातिर पनि जाउँला। तर 12 बुँदेबाट जसरी चाहिँ नि सुरुवात भएको नेपालको पछिल्लो परिवर्तन छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ नि संविधानै हामीले अङ्गीकार गरेर जारी गऱ्यौँ हो। अब त्यो अहिले दुर्घटनामा पर्न लाग्यो भनेर एक थरी मानिसहरू चिन्तित पनि छन्, एक थरी मान्छेले यसो काखी बजाएर खुचिङ गरेको जस्तो पनि देखिन्छ। तपाईँको विचारमा यो दुर्घटनामा पर्न लागेको अवस्था हो? दुर्घटनामा पर्ने अवस्था यथार्थ हो। किनभने आजको दिनमा यहाँको जुन शासकीय स्वरूप छ अथवा जुन 62-63 को आउटकम छ त्यसमाथि कालो बादल लागेकै छ। कति बेला ठुलो पानी परेर बग्ने हो
थाहा छैन। किनभने यसको जुन कारक तत्त्व थियो 12 बुँदेको, जुन चाहे काङ्ग्रेस होस्, न काङ्ग्रेस आफ्नो पोजिसनमा बस्न सक्यो, न माओवादी आफ्नो बस्न सक्यो। तत्कालीन 7 दल भने काङ्ग्रेसमा, किनभने काङ्ग्रेस 7 दलको नेतृत्व तत्कालीन पार्टी सभापति र गिरिजा प्रसाद कोइरालाले गर्नुभएको थियो। त्यस कारणले र उता माओवादी गरेका थियो र भारत, तीनटै ठाउँको कम्पोजिसन बदलिएको तपाईँलाई बताउँछु। न भारतमा त्यो बेलाको सरकार छ जसले 12 बुँदा उन गर्छ अथवा जुन गणतन्त्र उन गरेर सद्भाव र सदिच्छा व्यक्त गरेको थियो, त्यो सरकार त्यहाँ पनि छैन। त्यहाँ त्यो बेला मनमोहन सिंहको सरकार, भारतीय इस्टाब्लिसमेन्ट परिवर्तन भयो। एक भारत होइन, सबै ठाउँमा परिवर्तन भयो। भारतीय इस्टेब्लिसमेन्ट परिवर्तन भयो। अहिले नेपाली कङ्ग्रेसको इस्टेब्लिसमेन्ट पनि परिवर्तन हो। गिरिजा प्रसाद कोइरालाको ऐरान र जुन उहाँको बुझाइ थियो त्यो हाम्रो अहिलेको सभापति छैन, किनकि शेरबहादुरजी त्यो ऐरान र त्यो बेलाको आउटकमको रक्षाको लागि उहाँ जनतामा जानेवाला पनि छैन, अर्नेवाला पनि छैन, त्यो यथार्थ हो। त्यस्तै एमालेको पनि तत्कालीन जुन महासचिव माधव कुमार नेपाल थियो, उहाँ पनि आफै उहाँलाई कारबाही भइरहेछ, त त्यो बेलाको आउटकमको रक्षा कसरी गर्ने तपाईँलाई बताउँछु। प्रचण्ड जो एउटा मेन सिग्नेटरी थियो, ऊ आफै न्यायको खोजीमा माइती घरमा बसेर कि हामी यहाँ छौँ, हामीलाई न्याय दिउँ। अब जसले न्याय माग्नेले नै यो संविधानको संरक्षण कसरी गर्ने तपाईँलाई बताउँछु। यहाँ समस्या त्यो आएछ। दोस्रो कुरा, जुन यो बिचमा जुन धेरै यसको मेन संरक्षणकर्ता को हुन्थ्यो, जनता, नेपाली जनता हुन्थ्यो। तर नेपाली जनता दुखी भए। किन दुखी भए? नेता पनि लुट्न लाग्यो, भ्रष्टाचारमा उसको कार्यकर्ता पनि लुट्न लाग्यो। यो देश गणतन्त्र भनेको जनताको शासन, जनतन्त्र पनि यसलाई भन्छ। तर यो केवल यो नेतातन्त्र भयो। हामी लोकतन्त्र कागजमा त लेख्यो, संविधानमा लेख्यो, संविधानमा गणतन्त्र लेखेका छौँ, तर नेतातन्त्र हो। किनकि नेता एकचोटि नेता बनिसकेपछि त्यो पार्टीको त्यो राजा हुन्छ, यो देशको राजा हुन्छ। किन एउटा राजा हटाएर जुन राजा बन्ने प्रवृत्ति आयो, जसरी एकचोटि सभापति बनेपछि सभापति चेन्ज नहुनुपर्ने, उसलाई जसले झाली बजाउने, जसले एकदम प्रशंसा गर्ने त्यसले जम्मै पाउने, उसले जे गरे पनि छुट, उसलाई कुनै कानुन नियम कानुनले छुँदैन। देशको राजनीति दल कुनै पनि दलको आजको दिनमा वैधानिक रूपले चल्या छैन, संविधानको पारामिटरमा चल्या छैन, पार्टीको विधानको पारामिटरमा चल्या छैन। चलेको भए जहिलेदेखि माओवादी पार्टी बनाएको छ त्यहाँको अध्यक्ष को छ? पुष्पकमल दाहाल प्रचण्डजी छ। 4 वर्षको नेपाली काङ्ग्रेसको सभापति हुनुपर्ने 5.5 वर्ष हुन लाग्यो, शेरबहादुरजी छ, अझै 2-4 वर्ष बस्न सक्नुहुन्छ होला। अनि 71 सालमा अनि भएको एमालेको अधिवेशन हो, आज 78 भइसक्यो। 78 को पहिलो वैशाखमा तपाईँसँग बोल्दैछु। उहाँ पनि बसेकै छन्, 5 वर्षमा त छोड्नु भएन। त्यस कारणले पदमा पुगिसकेपछि आजीवन पदमा बस्ने र आफ्नै स्वार्थलाई नै देशको कानुन र संविधान मान्ने व्यक्तिगत महत्त्वाकांक्षा र स्वार्थ यति जेलिएको छ कि आफ्नो हार हुँदाखेरि देशको संविधान हार्म भयो, लोकतन्त्र खतरामा भयो। तपाईँले जसरी अहिले दुर्घटना हुँदैछ पनि भन्नुभयो, दुर्घटना हुनका लागि जति कारक तत्त्वहरू थियो त्यसको पनि एउटा व्याख्या गर्नुभयो। मैले त के भने यसको ग्राउन्ड बन्दैछ। यो दुर्घटनाको परिणाम के हुन सक्छ? यो दुर्घटनाको परिणाम के हुन सक्छ? हेर्नु, एउटा कुरा त परिणाम त ठक्कै कुनै ज्योतिषले नि भन्छ, तर मैले राजनीतिक रूपमा चाहिँ यो संविधान एज इट इजमा रहँदैन। एउटा कुरा, आजको दिनमा जसरी चाहे धर्मनिरपेक्षताको बारेमा होस्, चाहे गणतन्त्रको बारेमा होस्, चाहे संहिताको, यो संविधानको जम्मा 3टा आउटकम थियो। प्राइमरली आउटकम जुन पोलिटिकल रूपमा संहिता थियो, गणतन्त्र थियो, धर्मनिरपेक्षता थियो। ब्रड सेन्समा शान्ति प्रक्रिया पनि भन्छ। शान्ति प्रक्रिया पनि पुरा भएन। त्यसमा टिआरसी अथवा डिसएपियर कमिसन यिनीहरू कसैले काम गर्न सकेन, अहिलेसम्म त भएन नि। आखिर तपाईँले 2005 भन्नुहुन्छ, आज तपाईँसँग म 2021 मा कुरा गर्दैछु। 16 वर्षमा पनि शान्ति प्रक्रिया पुरा नहुने, यो त पण्डुराज बक्स जस्तै भयो नि, भानुमतीको पेटारा भन्छ नि, त्यसमा के हो त्यो भएन नि। किनकि सरकार र दलको नेताहरूको नियत ठिक थिएन। सरकार चलाउने मात्र नियत, फाइदा लिने मात्र नियत, पदमा बस्ने नियत, तर जुन जिम्मेवारी छ, जुन राष्ट्रले दिएको अभिभार पुरा नगर्न सक्ने। दोस्रो कुरा तपाईँलाई बताउँछु, 63 देखि भ्रष्टाचारको यति भयो कि एकजना सांसद, मन्त्री, प्रधानमन्त्री भ्रष्टाचार गरेको छैन। मैले बोले होइन, अख्तियारले बोलेको छ। अख्तियारको प्रतिवेदनमा कहिले पनि एकजना पूर्व मन्त्री, पूर्व सांसद या वर्तमान सांसद या मन्त्री या ठुला मान्छे
मुख्य सचिव सचिव यिनीहरूलाई र्याङ्क मान्छे भ्रष्टाचार गरेको छैन। गरेको कसले? 500 रुपियाँ लिने सिपाहीले। गरेको एउटा नक्कली सर्टिफिकेट लिनेले। हतियारको प्रतिवेदन जुन हामी राज्य व्यवस्था समितिमा हेर्छौँ त्यही हो। त्यो एउटा भ्रष्टाचार। दोस्रो कुरा के भने जुन देशको न्यायपालिकामा दलगत नियुक्ति हुन्छ त्यो देशको न्यायपालिका स्वतन्त्र भन्ने आधार कहाँबाट? जुन देशको अनि अख्तियार संवैधानिक अङ्ग र अख्तियार निर्वाचन आयोग दलगत निर्णयले नियुक्ति हुन्छ त्यो त उनीहरू त्यो संविधानमा त्यही बेला लेखिदियो हुन्थ्यो यो पूर्व ब्युरोक्रेट्स पूर्व प्रशासकहरूको क्लब हो। पूर्व किन भनेको रिटायर भएपछि सबैले निर्वाचन आयोग लोकसभा आयोग र अख्तियार जान चाहन्छ। बाँकी फिल्डको मान्छे इन्कम्पिटेन्ट छ। त्यति होइन, तपाईँले दलको सदस्यता लिएपछि दलको सरकार छ भने तपाईँले डाँका गरे पनि ठिक छ, भ्रष्टाचार गरे पनि ठिक छ, गिटी क्रेसा बालुवा गरे ठिक छ, मान्छे मार्दा पनि ठिक छ, तपाईँ थुना बजाउनु तपाईँले भए पनि राष्ट्रपतिले त्यसलाई छुट दिइदिन्छ। यदि जेल गए पनि ठिक छ 1-2 वर्ष बस्नुहोस् तर माफी पाउनुहुन्छ। यो दलीय यो लोकतन्त्र होइन, दलीय तन्त्र हो। यो यसको म तपाईँले अलिकति राजनीतिक रूपले मैले आफ्नो रिसर्च अनुसन्धान अनुसार व्याख्या गरिदिन चाहन्छु। नेपाल आजको दिनमा नेपालको राजनीति दलको कब्जामा छ। दलीय तन्त्र दल र दल राजनीतिक दलको कुरा गर्दैछु। दल गुटको कब्जामा छ। दल पनि कुनै पार्टीको कब्जामा छ, सिस्टममा छैन। गुट कसको कब्जामा छ? माफियाको कब्जामा छ। 10-20 जना माफिया बिचौलिया यो दलहरूलाई यो गुटहरूलाई टिकाइराखेका छ। त्यस कारणले तपाईँको दिनमा आजको दिनमा नेता खोज्न गाह्रो होइन। यस्तो यो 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 अदृश्य कुराहरू अदृश्य थाहा छैन। जेनेरिक कुरा को माफिया 10 जना माफिया छ भनिन्छ भने 10 जनामा 5 जनाको नाम त भन्न सकिएन। तपाईँले के भन्छ नाउ भन्नु कि म तपाईँको स्टुडियोबाट तलमा आफ्नो गाडीसम्म पनि जान नपाऊँ यो अवस्था चाहनुहुन्छ? त्यस्तो छ। तपाईँ सुरक्षाको ग्यारेन्टी गर्नुहोस्, म तपाईँलाई भनिदिन्छु। म नै तपाईँको टिभीमा अर्को प्रोग्राममा भनिदिन्छु। मेरो सुरक्षा त्यस्तो अवस्था छ। मेरो भौतिक सुरक्षा, म राजनीतिक सुरक्षा होइन। राजनीति त मैले रिस्क लिएर नै गर्न आएकै हो। जनता र देश हितमा म बोल्या छु, बोल्छु पनि। अहिले पनि यो के भने यो विकृतिको दर अहिलेको नेता हो। अहिलेको नेताको हैसियत नेपालको लोकतन्त्र बचाउने छैन। अहिलेको नेताको हैसियत नेपालको जनताको समृद्धि, जनताको विकास र भ्रष्टाचार गर्ने छैन। जो नेतृत्वमा छन्, चाहे त्यो काङ्ग्रेसको नेतृत्वमा हो, चाहे कम्युनिस्टको नेतृत्वमा हो, चाहे मधेसी दलको नेतृत्वमा हो। तर एउटा कुरा नि आजको कन्भर्सेसनमा जसरी हामीले 12 बुँदे सहमति पछिको राजनीतिक घटनाक्रम र त्यसले चाहिँ नि बीजारोपण गरेको राजनीति र त्यहाँ हुर्किएको राजनीतिका बारेमा हामीले धेरै चर्चा गरिरहेका छौँ। तर एउटा तात्विक भिन्नता चाहिँ नि 12 बुँदे सहमति हुँदाखेरि भारतमा युपिएको इस्टाब्लिसमेन्ट थियो। अहिले युपिएको कतै देखिँदैन। अहिले त्यसलाई बिजेपीले रिप्लेस गरेको छ। सो 12 बुँदेमा युपिएले खोजेको राजनीतिक अभिष्ट वा सघाएको राजनीतिक अभिष्ट अहिलेको सत्तारूढ भारतीय जनता पार्टीको इस्टाब्लिसमेन्टले त्यसलाई ओन गरेको अवस्था हो कि होइन? यो होइन, ओन गरे होइन, त्यसलाई झन् डिजोन गर्न खोजेको। तपाईँलाई म बताउँछु, त्यो बेला म दिल्लीमै पिएचडी गर्दै थिएँ। त्यो बेला एउटा नेपाल सोलिडरिटी ग्रुप बनेको थियो राजनीतिक दलकै, इन्डियाको राजनीतिक दलको, नेपालको लोकतन्त्रको लागि या शान्ति प्रक्रिया या गणतन्त्रको लागि सघाउनको लागि। सुरजितजीको अध्यक्षतामा हरकिशन सिंह सुरजित त्यसको संयोजक हुनुहुन्थ्यो। त्यसमा शरद यादवदेखि लिएर डीपी त्रिपाठीदेखि लिएर सीताराम येचुरी हरेक पार्टीको एक्सेप्ट बिजेपी, बिजेपीको एकजना पनि सदस्य थिएन। एक्सेप्ट बिजेपी टोटल अदर अल पार्टीको मेम्बरसिपको एउटा कन्भेनरसिप थियो। त्यसले हामी भेट माने यहाँको राजनीतिक दल पनि भेट्थ्यो र उसले पनि दिल्लीमा प्रोग्राम गर्थ्यो र नेपालमा अनि चाँडै लोकतन्त्र बहाली होस्, चाँडै अनि शान्ति प्रक्रिया होस्, अगाडि बढ्छ नेपालमा आन्दोलन मजबुती साथ बढोस्, तिनीहरूको शुभकामना थियो। त्यो कारणले पनि अहिलेको जुन बिजेपीको सरकार छ, बिजेपीको सरकार कि हाम्रो संलग्नता बिना जुन त्यो सोलिडरिटी ग्रुप बनाएको थियो अथवा त्यसबाट आउने जुन आउटकम नेपालमा छ त्यसलाई अहिले ओन गर्न जरुरी छैन र बिजेपीले त्यो अनुसार गएको पनि छैन। एउटा मूल कारण त्यो पनि हो। बिजेपी के चाहन्छ? बिजेपी नेपालको राजनीतिलाई फेरि नयाँ सिराले रिएलाइनमेन्ट चाहन्छ। त्यो भनेको के? अब त्यो त सबै कुरा मैले भने त भूषणजी जस्तो यस्तो विद्वान पत्रकारको यस्तो अनि नेपालको एउटा नामी तपाईँ। तर राजनीतिक विवेचना त तपाईँलाई यहाँ निम्त्याइसकेपछि केही कुरा म सूत्रमा भन्छु, पुरा कुरा त तपाईँको पनि थियो नि, जिम्मेवारी हो नि। अहिले जसरी नेपालमा मैले यति भने तपाईँलाई मैले कि नेपालको राजनीति एज इट इज अवस्थामा अगाडि बढ्ने स्थिति छैन, रिएलाइनमेन्ट हुन्छ। नयाँ सिरा भन्नुभयो। नेपालमा जुन राजनीतिक तरलता छ त्यो तरलतामा कुनै पनि नयाँ अलायन्सहरू बन्न सक्ने अवस्थामा देखिँदैन। अहिलेको
मौजूदा मन्त्री पोलिटिक्स नि परिषदलाई कम्प्लिट रिएलाइनमेन्ट हुन्छ पोलिटिक्स नि कम्प्लिट रिएलाइनमेन्ट चाहिँ यति कुरा मेरो तपाईले कसरी हुन्छ त आजको दिनमा हरेक जनताका लागि होइन, राजनीति गर्ने मान्छेले जनतालाई त बताइदिनु पर्यो नि त होइन, जनतालाई त्यति भन्छ जनताले त आफै जनता त हामीभन्दा दूरदर्शी छ देखिराखेका छ कि हरेक पार्टी डिभाइडेड छन् हरेक पार्टी एउटा सत्तामा छन् एउटा सडकमा छन् हरेक पार्टीभित्र जसरी अनि त्यस कारणले जुन दुईटा भोइस आइरहेछ एउटा चर्चामा कुन बेला आउँछ भने अमरेशजी फर एक्जाम्पल अहिलेको नेपालको जुन घटनाक्रम छ राजनीतिक घटनाक्रम त्यसले साँच्चीकै जोर पक्रिएको चाहिँ नि जुन बेला भारतीय गुप्तचर संस्था र का चिफ आएर नेपालका प्रधानमन्त्रीसँग भेटघाट गरेको कुरा सार्वजनिक भयो अहिलेको परिणाम त्यहीबाट सुरुवात भएको हो भन्छन् मानिसहरू होइन मलाई लाग्दैन यो एउटा कुरा मलाई भूषणजी तपाईँलाई म आग्रह गर्न चाहन्छु नेपालको कुनै यस्ता प्रधानमन्त्रीको नाम बताउनुहोस् कि जसले रको चिफ भेटेका छैन अन्तर यति छ कि यो प्रधानमन्त्री पब्लिकली भेट्या हो भने त्यसलाई उन पनि गरेका छौँ अरू प्रधानमन्त्री लुकुलुकु भेटेका छ कोही नेपालमा भेटेका छ कोही बालुवाटारमा भेटेका छ कोही दिल्लीमा भेटेका छ कोही लन्डनमा भेटेका छ कोही सिङ्गापुरमा भेटेका होला भेट्ने तरिका फरक र गोपनीयता फरक तपाईँले पनि भेटाउनु भएको छ कसैलाई होइन मैले भेटाएको छु कि छैन त्यो त इतिहासको विषय हो तर एउटा कुरा मेरो जानकारीमा यति छ कि नेपालको सबै प्रधानमन्त्री भारतको रको भनेपछि त्यो अस्तित्वको भेट चाहिँ नि खासै त्यो तात्विक त्यसलाई तिरको तार बनाउनु जरुरी आवश्यक चाहँदैन त्यसको कुनै पोलिटिकल महत्त्व दिएर त्यसैमा पोलिटिक्स गरेको छ त्यो मलाई लाग्दैन त रिएलाइनमेन्ट किन चाहियो किन हुन लागेको छ भारतको चाहनामा कसरी परिवर्तन आयो होइन रिएलाइनमेन्ट के भने जसरी तपाईँले यहाँको कन्स्टिट्युसनलाई सुरुदेखि कन्स्टिट्युसन बनेदेखि तोड्ने काम यहीँको राजनीतिक दलले गर्न थाल्यो जसरी रिएलाइनमेन्टको कारण भन्दैछु डिटेल त तपाईँले मैले भने नि केही समय आएपछि कारण भन्नुहोस् कि नेपालको राजनीति बहुलवादमा आधारित छ प्रिम्बलमा नि लेखेको छ बहुदलीय व्यवस्था छ प्लुरलिज्म छ मल्टी पार्टी सिस्टम छ अनि ह्युमन राइट्सदेखि लिएर इन्डिभिजुअल लिबर्टीदेखि लिएर सबै छ तर नेपालको राजनीतिक दल यो खास गरी 74 को निर्वाचनपछि सी जिनपिङ विचारधारा लाद्न खोज्ने वन पार्टी रुलको तर्फ एक्सर्साइज गर्न खोज्ने जुन एमाले र माओवादीको एकीकरण नेकपा बनिसकेपछि तपाईँ याद गर्नुहोस् कि त्यो दलको नेताहरू प्रशिक्षित चाइना प्रशिक्षणको लागि दर्जनको दर्जन जान सुरु गर्नुभयो हुँदा यहीँ पनि सी जिनपिङ विचारधारा हामी लिन्छौँ एउटा कुरा के भन्छु न यहाँ चाइनिज कम्युनिस्ट पार्टी सीपीसी जस्तै यहाँ चल्न सक्छ किनकि संविधानले लागू गर्दैन न एउटा किनभने यहाँ केवल कम्युनिस्ट पार्टी कम्युनिस्टै रहेन न मार्क्सवाद बोक्न सक्यो न लेनिनवाद बोक्न सक्यो न सी जिनपिङ बोक्न सक्यो सबैको नक्कल गर्ने तर त्यसमा नेपाली पनि हुने दुईटा अध्यक्ष कुन मार्क्सवादमा छ मलाई बताउनु न मार्क्सवादको म पनि किताब पढेको छु मार्क्सवादमा त दुईटा अध्यक्ष त छैन तर उहाँहरू त राष्ट्रिय सभामा त बडा अनि भव्य प्रोग्राम गरेर गर्नुभयो कि हामी दुईटा पाइलट छु एकदम राम्रोसित जेट उडाउँछु तर टेम्पू पनि चल्न सकेन आखिर त्यही जेट त दुर्घटना भयो नि दुईटा पाइलट हुँदा त दुर्घटना हुनुपर्ने जेटमा दुईटा पाइलट किन राखिन्छ कि एउटा पाइलट निदाए पनि थाके पनि अर्कोले चलाउँछ त चलेन नि सो रिएलाइनमेन्टको सुरुवात चाहिँ नि अहिले दोस्रो कुरा बताउँछु नेपाली नयाँ मन्त्री परिषद बनाउने एक्सरसाइज चाहिँ नि त्यो रिएलाइनमेन्टको सुरुवात हो कि अब तपाईँ धेरै मानिसले पनि अरूले पनि देखेका छन् अब चुनाव नै अर्को कडी हो होइन एउटा कुरा के भने यही संसदबाट वैकल्पिक सरकार बन्छ मलाई लाग्दैन किन लाग्दैन भने किनकि वैकल्पिक सरकार बनाउनको लागि कोही आगे सरेकै छैन जो सर्छ संख्या छैन तपाईँलाई बताउँछु जहाँसम्म मेरो छलफल त चलिरहेको छ जुन अप्टिकली हामी देख्छौँ भने कांग्रेस माओवादी र जसपा छलफल नगरे त के गर्ने गएर कुनै फ्याक्ट्रीमा त काम गर्दैन नि अथवा भनौँ न कहीँ लाइब्रेरीमा गएर किताब त पढ्दैन नि या कुनै युनिभर्सिटीमा गएर छलफलै गर्नलाई त खाने र छलफल गर्ने प्रोडक्टिभ काममा त सम्बन्धित सिधा कुरा म बताउँछु त्यसै कारणले त्यो छलफल कहीँ पनि पुग्दैन नबुझ्नले मैले एकदम बुझेर भन्दैछु वैकल्पिक सरकारको अहिले म कुनै सम्भावना देखिरहेको छु तर नम्बरकै कुरा गर्ने हो भने त यदि संग्लो रूपमा चाहिँ नि माओवादी कांग्रेस र जसपा मिल्दिने हो भनेदेखि त ओलीलाई मतलब चाहिँ के यो पार्टी संग्लो छ एउटा कुरा मैले तपाईँलाई के उपेन्द्र यादव बाबुराम भट्टराई र महन्त ठाकुर राजेन्द्र महतोको एउटै विचार छ एउटै अनि व्यवहार छ विचार र व्यवहार दुईटै कुरा भन्छु
एकजना दुईजना जति शेरबहादुर के जानुहुन्छ प्रधानमन्त्री हुन्छ, दुईजना जानुहुन्छ कि केपी ओली कि तपाईँ नै कन्टिन्यू गर्नुहोस्, हाम्रो काम गरिदिनुहोस्। त्यसो भए निरन्तरता चाहिँ नि ओली सरकारले नै पाउँछ। सरकार निरन्तरता पाउला तर संसद निरन्तरता पाउँदैन। भनेपछि चुनाव उन्मुख नै छौँ हामी। चुनाव उन्मुख छौँ, तर त्यो हुने चुनाव हो कि नहुने चुनाव हो यो म भन्न सक्दैन। त्यो अब यो हुने र नहुने चुनाव भन्नाले जस्तै चुनाव त बाबुराम भट्टराई पनि घोषणा गरेका थिए नि, संविधान सभा दोस्रोको चुनाव घोषणा बाबुराम भट्टराई गरेका थिए कि थिएन? तर चुनाव त गराउन सकेन नि। चुनाव त खिलराज रेग्मीले उहाँले गराउनु भएको थियो नि, खिलराज रेग्मीजीले चुनाव गराउनु भएको थियो। चुनाव घोषणा आफैमा यो हामीले बिर्सिसकेको जुन पाना छ यो होइन, पाना होइन, यो अहिलेको राजनीतिको धेरै पाना चातिने छ। तपाईँले मैले त्यहाँ भनेको बिर्सिएको पाना मात्र तपाईँले रिकल गराउन खोजेको होइन। यो एउटा कुरा के भने यदि संसद विघटन नभएको भए 58 सालमा बहुदल जान्थेन। पोलिटिकल अब्जर्भेसनका रूपमा तपाईँले जुन रिअलाइनमेन्टको कुरा गरिरहनु भएको छ, रिअलाइनमेन्टका लागि त जनता पनि तयार हुन पर्यो होइन र? र नेपाली राजनीतिक दलहरू पनि तयार हुन पर्यो। त्यसको ओनरसिप त कसैमा ज्यादा कसैमा थोरै त छँदैछ नि। एउटा कुरा के भने पहिले लडाइँ सुरु हुन्छ संविधान राख्ने संविधान हटाउनेको बिचमा। एउटा भन्छ यही संविधानलाई रक्षा गरौँ, अर्को भन्छ यो संविधानलाई एज इट इज अब राख्न सकिँदैन। तपाईँलाई बताउँछु यो रिएलाइनमेन्ट यो दुईटा बुदामा हुन्छ। यो संविधानको पक्षधर फोर्स यो संविधानलाई एज इट इज नेपाललाई मा राख्न सक्दैन या चलाउन सक्दैन, त्यो बिचमा चाँडै स्ट्रगल सुरु हुन्छ। यो जति स्ट्रगल अलिअलि चलिरहेको छ यो कास्टिङ हो। अस्ति पनि संसद पुनर्स्थापना र संसद विघटन त्यसैको एउटा सिनोनिम्स थियो, पर्याय थियो। तपाईँलाई बताउँछु कि एभ्री इन्स्टिट्युसन आजको दिनमा विकेन्ड छ। आजको दिनमा कुनै पनि यस्तो इन्स्टिट्युसन छैन कि जो नेपालको लोकतन्त्रको रक्षा गर्न सक्षम होस्। चाहे त्यो पोलिटिकल पार्टी आफैमा एउटा इन्स्टिट्युसन हो, चाहे जुडिसियरी एउटा सर्वोच्च अदालत एउटा इन्स्टिट्युसन हो, पार्लिमेन्ट आफै इन्स्टिट्युसन हो। हरेक इन्स्टिट्युसनले आफ्नो लाइफलाइन खोजिरहेछ, आफै कोमामा छ। कन्स्टिट्युसनल इन्स्टिट्युसन्सले कि पोलिटिकल इन्स्टिट्युसन्सले? आई एम टकिङ बोथ। आजको दिनमा कुनै पार्टी नेता खुला मञ्चमा गएर भन्नुहोस् कि ल मैले बोलेँ म लोकतन्त्रको रक्षा गर्छु, जनता मेरो साथ दिऊ, कसैको पक्षमा जनता जान्ने एउटा व्यक्ति त्यस्तो इन्टिग्रिटी भएको नेताको आज अभाव छ। निष्ठा, इन्टिग्रिटी र कमिटमेन्टलाई जनताले आत्मसात गर्छ त्यो मलाई लाग्दैन। दोस्रो कुरा यो त पोलिटिकल लिडरको कुरा गरे। पोलिटिकल पार्टी आफैमा यति डिफङ्क्सन कि त्यो पोलिटिकल पार्टी क्यारी गर्न सक्दैन, मास क्यारी गर्न सक्दैन। क्यारी गर्नलाई क्यारियर चाहिन्छ, किनकि पोलिटिकल पार्टी सिद्धान्त, इन्डिभिजुअल इगो र इन्डिभिजुअल कम्पिटिसनको कारणले पनि हरेक पार्टी डिफङ्क्सन। साथसाथै के भयो भने हरेक इन्स्टिट्युसन चाहे पार्लिमेन्ट आफैमा डिफङ्क्सन, उसले भन्छ पार्लिमेन्ट चलाइदेऊ, पार्लिमेन्ट डिसफङ्क्सन छ। तपाईँलाई बताउँछु हरेक पार्लिमेन्ट सेसनको सुरुवात हुँदाखेरि प्रमुख पार्टीको प्रमुख नेताहरू पहिला बोलेर सुरुवात गर्थ्यो। म यसपालि तपाईँलाई प्रश्न गर्छु, अहिले त्यो मिडिया कहीँ पनि क्यारी गरेन। मिडिया पनि के भने आफैमा जे ऊ चाहन्छ त्यही न्युज बिकाउन खोज्छ, यथार्थ बेच्न खोज्दैन। मिडियाले पनि सत्यलाई जनतामा पस्किने जमर्को गर्दैन। सञ्चार माध्यमसँग नि मेरो गुनासो छ। जस्तै तपाईँलाई बताउँछु के कारणले यो संसदमा के खराबी थियो कि शेरबहादुर देउवा आएर त्यहाँ रोस्टमबाट आफ्नो संसद सुरुवातको दिन बोल्न सक्नु भएन, प्रचण्डजी आएर बोल्न सक्नु भएन। यही कुराले मैले संसदमा बोलेको छैन, बोल्दैन पनि। जब शेरबहादुरलाई यो पार्लिमेन्ट चाहिँदैन, प्रचण्डजीलाई पार्लिमेन्ट चाहिँदैन, केपी ओलीलाई चाहिँदैन, माधव नेपाललाई चाहिँदैन। लेट मी कम्प्लिट प्लिज। जस्तै के कारणले उपेन्द्र यादव रोस्टमबाट बोल्न सक्नु भएन संसद सुरुवातको दिन, महन्त ठाकुर बोल्न सक्नु भएन, शेरबहादुर देउवा बोल्न सक्नु भएन, केपी ओली बोल्न सक्नु भएन, जुन हाउस अफ द लिडर भन्छ सरकारको, र अपोजिसन लिडर पनि बोल्न सकेन, प्रचण्डजी पनि बोल्न सकेन। र उहाँहरू संसदको दुहाई दिने यो त नबुझ्ने जनता पत्याउँछ। जो म आफै पोलिटिकल साइन्समा इन्टरनेसनल पोलिटिक्समा पिएचडी गरेको मान्छे हो, त्यही संसदको सदस्य हो, र यो राजनीतिको रात दिनको यो उहाँहरूको सबै खेलोफरको बुझिराख्ने मान्छे हामी बुझ्दैन। त्यस कारणले उहाँहरू नबोलेपछि हामी भन्नु चाहिँ उहाँहरूलाई यो संसदको औचित्य छैन भने हामीले थामेर थाम्दैन। एउटा कुरा कुनै संसद सदस्यले यो संसदलाई थाम्ने, यो राजनीतिक व्यवस्थालाई थाम्ने कोसिस गर्यो भने त्यो के हो भने छोटी मुख बडी बात एउटा हिन्दी मुखान हुन्छ, सूर्यको आदि दिए भने यो व्यवस्था थाम्ने, व्यवस्था जान्छ भने पनि उहाँहरूको कारणले जान्छ। जुन अहिले कुम्भमा पूर्व राजाको जुन भिजिट भएको छ शाही स्नानको क्रममा, र जुन त्यहाँ ब्यानर जुन राखिएको छ त्यहाँ के लेखेको थियो,
श्री 5 सरकार नेपाल नरेश, यदि मैले इफ आई एम नट रङ, तपाईँले याद गर्नुहोस्, त्यहाँको मैले ब्यानर आफ्नै आँखाले पढेको थिएँ। त्यसको कुनै सिग्निफिकेन्स छ र धेरै सिग्निफिकेन्ट छ नि। तपाईँले आखिर भारत सरकार को त त्यहाँ सुरक्षा एरियामा त इन्भल्भमेन्ट त थियो नि, र त्यहाँ लेखिएको छ। लेखिएको के छ? आजको दिनमा त उहाँ चाहिँ श्री 5 नेपाल नरेश त हुनुहुन्न नि, पूर्व नेपाल नरेश हो, त त्यहाँ त राखेको थिएन। त्यसको पनि सिग्निफिकेन्ट, राजनीतिमा एभ्री वर्ड एभ्री स्टेपको सिग्निफिकेन्ट मिनिङ हुन्छ। तपाईँले आज बताइरहनु भएको रिएलाइनमेन्टमा त्यसको सिग्निफिकेन्स छ र? त्यसको सिग्निफिकेन्ट पनि हुनसक्छ, यसलाई इन्कार गर्न सकिन्न। मैले तपाईँलाई पहिले भने नि कि कुन बाटोबाट कसरी यो होइन, जस्तै के हुन्छ भने अहिले नै जस्तै विप्लवीसँग वार्ता हो सरकारको, जो बाहिर आइरहेको छैन, रिफरेन्डमको कुरा आइरहेछ, जन्मसङ्ग्रहको कुरा आइरहेछ। जन्मसङ्ग्रहको कुरा केमा गर्ने? धर्मनिरपेक्षताको बारेमा गर्ने कि संहिताको बारेमा गर्ने कि गणतन्त्रको बारेमा गर्ने कि शासकीय व्यवस्थाको बारेमा गर्ने कि? विप्लवजीसँग त्यो किसिमको चाहिँ नि चर्चामा भएको छ। अब समझदारी भएछ कि छैन त्यो विप्लवजी र प्रधानमन्त्री जान्ने कुरा हो, तर मैले उहाँहरूको मान्छेबाट बुझ्दाखेरि यो बारेमा छलफल भएको हो, र विप्लवजीको आह्वान छ कि जन्मसङ्ग्रह हुनुपर्छ, जो कहीँ कहीँ बोल्नु पनि भएछ। दोस्रो कुरा के भने, मैले तपाईँलाई त्यही भने कि यो राजनीतिक अवस्था किन दलहरू नमिलेको अवस्थामा छ। अस्ति प्रदीप गिरीले संसदमा बडा राम्रो बोल्नुभएको थियो कि रुख त रोपियो, बिरुवा त रोपियो, अब बिरुवालाई उखेलेर कि उसको जरा छ कि छैन, त्यो त बिरुवा त सुकिहाल्छ नि। लोकतन्त्र आयो, लोकतन्त्र मैले भने डेमोक्रेसी स्लो प्रोसेस हो, तर स्लो र स्टेडी प्रोसेसमा पनि गन्तव्यमा पुग्थ्यो। तर स्लो प्रोसेसमा नै बिचमा यति अनि गलत चिज हो जो लोकतन्त्रको लागि आफैमा ल्याबिलिटिज हो। जस्तै नेताको मोनोपोली तन्त्र, होइन, त्यसो त लोकतन्त्रमा जनताले दिएको पछिल्लो अभिमतका कारण जस्तो शक्तिशाली सरकार बन्यो, जस्तो विश्वास अभिव्यक्त भयो, त्यसको पनि खासै अर्थ रहँदो रहेछ। परिणाममा देखिन नि, शक्तिशाली के को लागि? विकासको लागि हुनुपर्थ्यो नि, समृद्धिको लागि हुनुपर्थ्यो नि, भ्रष्टाचार रोक्नको लागि हुनुपर्थ्यो। व्यवस्था गलत थियो त? यो हामीले व्यवस्था गलत थिएन, व्यवस्था चलाउने व्यक्ति गलत हो, नेता गलत हो, व्यवस्था गलत होइन। यही व्यवस्थामा अमेरिका बनेको होइन, यही व्यवस्थामा युरोप बनेको होइन। तर अब 10 वर्ष नटिक्ने अथवा चाहिँ यस्तै हल्लिने व्यवस्था त कसरी? होइन, व्यवस्था गलत होइन। एउटा कुरा के भने, किताब गलत हुँदैन नि। एउटै किताब पढ्नेले एउटाले फर्स्ट गर्छ, त्यही किताब पढ्नेले फेल पनि हुन्छ नि। यसको अर्थ किताबलाई त दोष दिन मिल्दैन नि, या स्कुललाई दोष दिनु मिल्दैन नि। होइन, तर स्थायित्वको कुरा गर्दाखेरि जस्तोसुकै व्यवस्था हामीले राम्रै व्यवस्था ल्यायौँ, त्यसका सञ्चालनकर्ताहरू ठिक भएनन् तपाईँले भन्नुभयो, तैपनि त एउटा स्थायित्वको लागि एउटा जनताले आश गरेर एउटा अभिमत त दिए नि। उनीहरूकै चाहिँ नि नेतृत्वमा रिअलाइन भइसकेको नेपाल पनि अगाडि बढ्ने हो भनेदेखि त जनतामा त त्यो विश्वास त रहँदैन नि। एउटा कुरा के भने, रिअलाइन हुँदाखेरि अहिलेको नेतृत्व कोही पनि नेतृत्वमा रहँदैन। यो कुरा पनि मेरो बुझिहाल्नुहोस्। सबैलाई लाग्छ कि मेरो लागि भइरहेछ, तर मैले बुझ्दाखेरि अहिलेको नेतृत्वकर्ता चाहे जुनसुकै दलको, चाहे नेपाली काङ्ग्रेसको हुन्, चाहे नेकपा एमालेको हुन्, चाहे माओवादीको हुन्, चाहे मधेसी दलका हुन्, यिनीहरू रिएलाइनमेन्ट हुँदाखेरि यिनीहरू नेतृत्वमा रहँदैन, त्यो फ्रेस पर्सन आउँछ। किनकि एउटा सिम्पल थ्योरी छ पोलिटिकल साइन्सको, जुन एक्जिस्टिङ लिडर हुन्छ त्यसको विरुद्धको यदि रिएलाइनमेन्ट या त्यस व्यवस्थाको। तर अब एउटा कुरा नि, आज हामीले जुन चर्चा गऱ्यौँ, तपाईँले जसरी आज हामीलाई चाहिँ नि जनताले सुन्न चाहेका कुरा, हामीले सोध्न चाहेका कुरा, तपाईँलाई भन्न चाहेका कुराहरू धेरै राख्नुभयो नि, तर यसको अन्तिम कन्क्लुजन भनेको फेरि हामी निर्वाचनको कुरा गरिरहेका छौँ कता कता, होइन? मैले त तपाईँले त्यही भने नि कि एउटा कुरा मलाई बताइदिनुहोस् कि जुन निर्वाचन घोषणा हुन्छ त्यो निर्वाचन हुनेको लागि हुन्छ कि नहुनको लागि हुन्छ, त्यो कसरी तय हुने? भयो भने के हुन्छ, भएन भने के हुन्छ? अब भयो भने त्यसको बावजुद पनि एउटा फेरि कन्फ्लिक्ट सुरु हुन्छ। निर्वाचनको परिणाम आएपछि यदि केही कारण कथम कदाचित, मलाई विश्वास छैन कि निर्वाचन हुन्छ, तर कथम कदाचित निर्वाचन भयो भने नेपालको अवस्था फेरि एउटा द्वन्द्वात्मक अवस्थामा जान्छ। अनि इलेक्सन किनकि 78 साल मैले पहिले भनिसके, सुरुमै भनेको थिएँ कि मेरो शुभकामना छ कि नेपालमा राजनीतिक स्थिरता, विकास र समृद्धि होस्, नेताहरूको चेत पलाओस्, नेताहरूमा सद्बुद्धि होस् कि भ्रष्टाचार कम गरौँ,
पार्टीमा मोनोपोली कम गरौँ, एउटा लोकतन्त्रको मिनिमम आधारभूत मान्यतालाई टेकेर अगाडि बढाउँ र अनि लोकतन्त्र आफैमा एउटा संस्कार हो, एउटा निष्ठा हो, त्यो अनुसार बढौँ। तर त्यो छाँटकाट नदेखेपछि नेपाली जनता राष्ट्रले त दुःख पाएकै छ, अब दुःख पाउने बेला नेताहरूको आउँदैछ। यति मात्र म बुझ्छु। यदि इलेक्सन भएन भने? इलेक्सन नभए पनि नेताहरू दुःख पाउने हो। मैले तपाईँलाई भने इलेक्सन भएन भने। तर मुलुक र व्यवस्था, राज्य व्यवस्थाको हकीकत के हुन्छ? एउटा कुरा के हुन्छ भने फर टाइम बिङ द डिफङ्क्ट र क्याओस जस्तै हुन्छ, फर टाइम बिङ। तर त्यसपछि फेरि नयाँ ढङ्गले सुरुवात हुन्छ। त्यो भनेको जसरी तपाईँलाई बताउँछु, बहुदल अन्त भयो। केही दिन राजाको प्रत्यक्ष र अप्रत्यक्ष दुईटी थियो, अप्रत्यक्ष र प्रत्यक्ष दुईटी थियो। त्यसपछि अन्तरिम आयो। अन्तरिम संविधान पनि आएको छ। अन्तरिम संविधानलाई किन बिर्सनुहुन्छ? अन्तरिम त हरेक कुरा अन्तरिम इन्ट्रिम एरेन्जमेन्ट थियो नि। त्यसपछि फुलफुलेज आयो। तर फुलफुलेजलाई हामी फुलफुलेजले तरिकाले आत्मसात गरेन अथवा इमान्दारीपूर्वक लग्न सकेन। जुन लेभलको आजको दिनमा स्थानीय तहदेखि प्रदेश तहदेखि लिएर र सङ्घीय सरकारको जुन भ्रष्टाचार अथवा मोनोपोली तन्त्र छ, जनता त्राहिमाममा चाहिँ बोल्न सकिरहेको छैन। बोल्नको ठाउँमा बरु मलेसिया र कतार, साउदी अरब, दुबई रोजगारी खोजिरहेछ। त्यो अवस्था धेरै लामो चल्दैन। मैले भन्न खोजेको थिएँ यो त तपाईँको सोसियोलोजिकल एनालिसिस भयो। पोलिटिकल आन्सर होइन, पोलिटिकल आन्सर बताउँछु। जति चुनाव भएन भने के यही नेताहरू, यही सांसद, यही मन्त्री, यही प्रधानमन्त्री कन्टिन्युटी पाउँछ? म त लाग्दैन पाउँछ। कसरी पाउँछ? यो व्यवस्था जस्तो चाहिँ नि अकोमोडेटिभ व्यवस्था संसारमा अर्को छैन भनिन्थ्यो। तपाईँ पनि भनिरहनु भएको छ। अब यदि चाहिँ नि यसलाई यही व्यवस्था कल्याप्स हुने हो भने नयाँ के व्यवस्थामा चाहिँ नि मान्छे ढुक्क? होइन त मैले पनि त्यसको लागि त म ठ्याक्कै ज्योतिष छैन नि। तपाईँलाई एउटा कुरा के हुन्छ नि, राजनीतिक दलहरू एक ठाउँमा उभिन सकेन भने। तर राजनीतिक एनालिसिस त यहाँ काम लाग्छ नि। म यहाँ बताउँछु नि, म तपाईँकै प्रश्नमा आउँदैछु। राजनीतिक दल आजको दिनमा डिभाइडेड एन्ड डिफङ्क्ट छ। मेरो वर्डमा ध्यान दिनुहोस्। अनि र राजनीतिक दलहरू डिभाइड एक ठाउँमा यदि उभिन सकेन भने यो संविधान र व्यवस्था बचाउन सक्दैन, जो आजको दिनमा एक ठाउँमा उभिएको छैन। एउटा आधा पूरब छ त आधा पश्चिममा फर्केको छ। हरेक पार्टीमा देख्नुहुन्छ। यदि केपी ओलीले एकातिर फर्काएको छ त माधव नेपाल झलनाथजी अर्कोतिर फर्केको छ। यदि महन्त ठाकुर आए मात्रै एकातिर फर्केको छ भने उपेन्द्र यादव बाबुराम भट्टराई अर्कोतिर फर्केको छ। यदि शेरबहादुरजी एकातिर फर्केको छ भने त ऊ अर्कोतिर रामचन्द्रजी फर्केको छ। होइन, तर यो हाम्रो कन्भर्सेसन होइन, लेट मी कम्प्लिट। डायग्नोसिस चाहिँ भयो। त्यसपछि के हुन्छ भने जब व्यवस्था जान लागेपछि उहाँहरू एकैचोटि मिले पनि बच्दैन। एउटा कुरा लास्ट मिनटमा मिल्दाखेरि पनि बच्दैन। तर आज उहाँलाई जुन लागेको छ, जुन व्यक्तिगत महत्त्वाकांक्षा हावी छ र जुनसुकै मूल्य मान्यताको त्याग गरेर पनि, मूल्य मान्यताको राजनीति छैन। मूल्य मान्यता र एउटा भनौँ न आचार, कुनै पनि नेताको आचार संहिता मापदण्ड अनुसार छैन। यो व्यवस्था यदि चाहिँ नि अप्ठ्यारोमा छ र यो कल्याप्स हुने हो भने तीनटालाई खतरा हुन्छ। गणतन्त्रलाई खतरा हुन्छ, संहितालाई खतरा हुन्छ र धर्मनिरपेक्षतालाई खतरा तर हुन्छ। नयाँ आउने यदि आउँछ, यसपछि तपाईँको व्यवस्थाको कन्टिन्युएसन हुन्छ जसरी भन्नुभयो नि, त्यो आफ्नै अर्ग्यानिकली नेपालको बलबुतामा आउँछ कि त्यसमा पनि भारतको आशीर्वाद चाहिन्छ? फेरि होइन, एउटा कुरा नेपालको कहिले पनि व्यवस्था आफ्नै बलबुतामा अर्ग्यानिक आएको छैन। जतिसुकै भने पनि त्यो कसैले राष्ट्रवादीको ढोङ लगाउनेले भन्छ होला कि हाम्रो आफ्नै एकदम माटो सुहाउँदै र हाम्रै व्यवस्था हो। हिजोको दिनमा पनि आफ्नै नेपालमा सोभरेन तरिकाले, इन्डिपेन्डेन्ट तरिकाले आएको छैन कुनै व्यवस्था, चाहे त्यो पञ्चायत होस्, चाहे बहुदल होस्, चाहे गणतन्त्र होस्, चाहे राणा सिस्टम होस्, र भोलिको दिनमा पनि आउँदैन आफ्नो स्वतन्त्र तरिकाले। यो मेरो बुझाइ हो। त्यसको लागि मैले बारम्बार भन्छु, नेपालको पोलिटिकल इकोनोमी सोभरेन छैन, अर्ग्यानिक छैन, इन्डिपेन्डेन्ट छैन। आजलाई अमरेशजी जति लामो तन्काए पनि तन्किने कन्भर्सेसन हो यो। तर आजका लागि यहीँ बिट मारौँ। फेरि पनि म यहाँलाई आमन्त्रण गर्ने नै छु आगामी दिनमा। तपाईँले आज प्रेडिक्ट गर्नुभएका चिजहरू गलत साबित भए पनि, सत्य साबित भए पनि तपाईँ बिन्ती आइदिनु होला। फेरि आजको यो समयका लागि, विचारका लागि अमरेशजी धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म लास्टमा के भन्न चाहन्छु, मेरो जुन व्यक्त गरेको विचार गलत साबित होस्, तर मैले आगामी जुन देखिरहेको छु त्यति कोर्समा राजनीतिक लम्किरहेछ र गइराखेको छ। त्यस कारणले आउने समयमा यो संविधान, यो व्यवस्था र यो नेतृत्व बचाउने गाह्रो छ।
हस्, थ्याङ्क यू भेरी मच। हस् तपाईँलाई थ्याङ्क यू भेरी मच। It's an AP1 presentation.